भने नि यसरी खाने वाउ त्यता पो राम्रो आउँदो रहेछ त हेर्नु न कस्तो दामी भइरहेछ एउटा बोयफ्रेन्ड भेटे त बोयफ्रेन्ड चाहियो हेलो एभ्रिवान वेलकम ब्याक टु माई युट्युब च्यानल अनि अहिले चाहिँ गुड मर्निङको समय रहेछ अहिले चाहिँ बिहान छ अनि हामी चाहिँ किन बिहान भन्दाखेरि पिकनिक जान आँटेको छौँ यहाँ हाम्रो कलेजको एउटा पार्टी नेभी सङ्घले पिकनिक लाने अरे अनि जान आँटेको छौँ त्यही भएर बिहानै उठेर रेडी भएको अब सबै माथि आइसक्नु भयो अरे म चाहिँ अब यहाँबाट जान्छु अनि अब त्यही पिकनिककै भ्लगहरू हाल्छु अनि हेर्दै गर्नु होला अन्तिमसम्म यहाँ रहेछ अरू चाहिँ सबैजना से हाई हाई किन ढिला गुड मर्निङ म चाहिँ फेरि यो बिहान म मोडर्न लु जाऊ न सबैजना एक्लै कहाँ जान्छस् हौ अनि कोजना जान्छ मसँग सबैजनालाई शुभयात्रा ल अब यो चाहिँ जान्छ सो गाइस अब चाहिँ हामी भुल्का लगाइसक्यौँ अनि अघि चाहिँ राति थियो अनि मैले केही भिडियो पनि बनाएन यहाँ अरू सबैजना चाहिँ यहाँ उभिनु छ यहाँ सबैजना हुनुहुन्छ सबैजनाले हाई भनिदिनु न दाइहरू सबैजनाले हाई भनिदिनु न अनि यहाँ आइपुग्यौँ अहिले चाहिँ सामान किन्नु जानुभएको छ अरू चाहिँ मिल्ला के भो सुतेको म समितिद्वारा आयोजित यस वनभोज कार्यक्रममा हामी सम्पूर्ण म प्रवेशकारी समिति सदस्यलाई पनि टाउको दुखिहाल्छ क्या आइपुग्यो अनि मलाई चाहिँ गाडीले पनि माथ्यो अनि अरू चाहिँ सबैजना गइसक्नु भयो उपर दुईजना यो पठाइदिनु हुँदैछ अब यो बोकेर जाने अब हामी ए रहेछ यताबाट चाहिँ उयो हो यसरी गर्दा चाहिँ बोकौ टाढा अब चाहिँ हामी चाहिँ गएको मेरो चाहिँ अन्तु फर्स्ट टाइम हो तिम्रो सेकेन्ड टाइम हो म पहिला आएको फर्स्ट टाइम हो अनि यहाँ चाहिँ चिसो चिसो छ अनि हामी चाहिँ गइरहेछौँ सबैले छोड्नु भयो जो कति धेरै जाडो भयो मैले भमिट गरेँ आयो चिप्ल्यो यो अब जाने पूजन पक्राए म फोन पिकनिक खाने चाहिँ यो लोकेसन छानेर चाहिँ यहाँ आगो फुटेर चाहिँ सबैजना आफ्नो आफ्नो काम गरिरहनु भएको छ उतामा पनि हुनुहुन्छ यहाँ हामी चाहिँ आगो फुक्दै पसाउँदै पूजनलाई धुवाले हान्यो अरे पूजनले सासु सहनु नसक्ने रहेछ धुवा सहेन खाजा आएको अरे हाम्रो चाहिँ अब चाहिँ यहाँ पूजन छ रोटी र चिया खाजा हाम्रो चिया चाहिँ यो चाहिँ यता सबैजना छन् म चाहिँ यहाँ मेरो यो एकछिन समय देऊ त छ चाहिँ जाम पनि
आइसकेको छ पूजन मिस मस्त खानुमा सबैजना गीत गर्ने अनि यसरी खाने त्यता पो राम्रो आउँदो रहेछ मन्जिता भुडीमा काँदेको पटुकीहरू खोलेर खाऊ म स्टाइलिस तरिकाले खान्छु ल पक्रिदियो म खान्छु ल जाम चाहिँ पुरा जम्मिएछ छिटो न स्टाइलिस पाराले बसन्तीलाई जितेर स्टाइलिस कम्ती मात्रै खायौ हामी त यहाँ आगो तापिरहेछौँ यहाँ म छु मलाई साह्रै चिसो लागेको छ पूजनले के बिराएको नि जता उ गयो ततै धुवा जान्दैछ यहाँ मेरो सानो बेबी यहाँ बसेको छ है पुनु यहाँ हेर है बेबी पारा गरिदिनु न एकचोटि तपाईँ पनि अन्त यस्तो पनि गर्नु न म परे अञ्जली दिउँ परी होइन र ब्युटिफुल होइन र उयानिर चाहिँ यो रेसिपी देखाइदेऊ न हाम्रो रेसिपी हाम्रो सुशील दाइले बनाउनु हो ल गुनु से समथिङ उताल जाउँ से समथिङ हाम्रो भ्युअर्सहरूलाई भनिदेऊ भन्दिनँ म त कप्टी गरेको जाडो छ यो ठाउँमा म चाहिँ फेरि घुम्न आउँदिनँ यो ठाउँमा काब्बुहरू पनि नआउनु काब्बु पल्टिन्छौँ है दुवैजना मेलिनाले केही भन्न चाहन्छ केही भन्न चाहन्छौ के भन्नु र मास्क उकालेर भनिदेऊ भ्युअर्सहरू भन्नु हो मैले यो चाहिँ गेट यस्तो रहेछ हामी चाहिँ एकछिन यहाँनिर फ्रेस हुनुको लागि उँभो जाँदैछौँ अनि ऊ माथि हो हामी बसेको चाहिँ अहिले त डुलेकै छैन हामीहरू हामी चाहिँ माथि आएको थियौँ अनि हामीले पिकनिक खाएको ठाउँ चाहिँ ऊ पर हो यहाँ अरू चाहिँ गइसके ऊ त्यहाँनिर हामीले होइन अब हामी यहाँबाट गएको अनि पर चाहिँ भोजनको कार्यक्रम भइरहेछ है बुनु ऊ चाहिँ पूजन हेलो नमस्ते मेरो नाम चाहिँ रक्षा बेगा म चाहिँ पूजन दिदीको बहिनी अञ्जली दिदीको पनि बहिनी अनि अनि हाम्रो अञ्जली दिदीको युट्युब च्यानललाई चाहिँ सबैले धेरै माया गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला अनि सब्सक्राइबमा गएर बेल आइकन पनि दबाइदिनु होला यसरी नै नयाँ ठाउँमा चिसो राम्रो ठाउँमा आएको भिडियोहरू फेरि पनि हेर्नु पाउनुहुनेछ हस् त धन्यवाद थ्याङ्क यू साल कस्तो भइरहेको छ अन्डा आएपछि चाहिँ दामी यो भने चाहिँ किन अन्डा अन्तिममा राखेको भने नि यसको स्वाद चाहिँ भरै 12 बजीसम्म माम नखानेर आइबस्छु मासु नआइन्जेल म अन्डाको स्वाद राख्ने ए ल हामीलाई पनि आइडिया सिकाएको हाम्रो खाना रेखाजीले हामीलाई प्रेजेन्ट गर्नुहुँदैछ कहाँ बसेर खानु हामी कस्तो लाग्यो मिठो भन्छ यो मान्छे सिमाना मिठो भन्छ भन्छ एउटा केटाले टिकटक बनाउँछ नि यहाँ पूजन चाहिँ खाइरहेको छ हामी चाहिँ सकेर यहाँ नाचिरहनु भएको छ सबैजना ल दियो सुषमा दे कम्मर भाँच दे यहाँ पकाइरहनु भएको छ अनि मैले चाहिँ केही काम गरेको छुइनँ अनि अहिले भिडियो मात्रै बनाउँदाखेरि गाली पाउन सकिन्छ मासुको ग्रेभी हो मासु अघि तार्नु झर्नाले यहाँको
से समथिङ हजुर के भन्दियो के भन्नु के हो युट्युब हो कि के हो केही नभन्नु होला लाजाकायाङ हजुर लाजाकायाङ के हो नाम रोय अञ्जली हजुर रोय अञ्जली ल रोय अञ्जलीलाई के भन्छ सब्स्क्राइब गरिदिनु अनि लाइक गरिदिनु अनि आफूले चाहिँ सेयर गरिदिनु आफूले चाहिँ म त गरिदिन्छु त मेरो पाइयो खुसी लाग्यो मलाई मैले हेरेको थिएँ नि त टिकटक हो अनि गल्ती पनि जाउँ न पूजन अरू पनि आयो ल म जान्छु म त जान्छु भयो तिम्रो त फेभरेट गीत हो नि त बनाउँछु पुलाउ हाम्रो पुलाउ चाहिँ अब लाउनु हुँदैछ चामल लाउनु हुँदैछ यता हाम्रो मासुको ग्रेभी पाकिसक्यो ला पानी आयो आफै देखा जोइन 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 यहाँ चाहिँ फोटोसुट हाम्रो चाहिँ लगातार डान्स भइरहेको छ यहाँ सबैजना हामी चाहिँ कहीँ घुम्नु चाहिँ खोज्दै गएको छैन यहीँ बसेर मात्रै नाचिरहनु भएको छ मन्जिताको पोज वाउ ओइ यहाँ त टापु रहेछ मतलब पोखरीको बिचमा उयो म एक्लै नाच्दैछु यहाँ ल नाच है यस्तो राम्रो भ्यूमा दुईजना चाहिँ एकदम नाचिरहेको छ बिस्तारै नाच है लड्छौ यहाँ अञ्जलीको डान्स ओ माई गड टमेटोको सिटा अञ्जली खिचिदेऊ न देखा यस्तो राम्रो भ्यूमा लु तिम्रो भयो म पनि यहाँ यस्तो राम्रो भ्यूमा किन्छु गरेको न एकचोटि अञ्जली भयो ल क्या हो गीत चिन्ता बस्नु पर्छ कङ्गल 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 अब चाहिँ हाम्रो खाने बेला भएछ यो पुलाउ मासु आयो ला खाना आइसक्यो रक्षा बुनु कस्तो आइराखेको छ स्वाद हाम्रो सरहरूलाई कस्तो हुँदैछ स्वादै आएको छैन भर्खर सुरु हुँदैछ
कडक तपाईँ जस्तै खाना पनि हो राम्रो छ मैले पकाएको होइन यस ओइ अनि अलिक कम्ती भएन यो के यो खान थालेको अब पिकनिकमा आएको मेरो मुखबाङ भिडियो पो भयो होइन यो हो नि त पारा हातले अलिकति यति अब आयो होला अब पर्फेक्ट अनि खाँदै हुनुहुन्छ नि त स्ट्यान्डमा हाम्रो मुखबाङ जाँदैछ कस्तो भयो एकदम मिठो भइरहेछ हैन तातो मलाई सबैभन्दा अहिले खाएकोसम्म बेस्ट अफ द बेस्ट पुलाउ पनि मलाई त मन पर्यो कस्तो मिठो छ नि सबै पुरा बेस्ट लाग्यो अघि बिहानदेखि खाएको सम्ममा अनि प्लस पुलाउ अरू ठाउँ खाएको र यहाँकै मन पर्यो अरू ठाउँको भन्दा अरूतिर खाएको भन्नु बुनु यता हेर न खुवाउने भने चाहिँ हेर्ने नखुवाउने भने त नहेर्ने खुवाउने भने मेरो खानु चिची पापा चिची दादालाई ठुल्ठुलो मात्रै उयो रहेछ सब्जी झन् कत्रा तातो रहेछ मलाई के कहिले छिटो खाइसक्ने भन्नु आँटेको थियो तिम्रो कम्ती देखेर नबोली खाएको बेला सिधै पाउँछ बसन्ती चिची बाबा बसन्तीको बाइक त्यो त्यहाँदेखि हामी बसन्ती साथीलाई बसन्तीलाई धेरै मिस गरिरहेको छौँ होइन म निस्किँदै छु निस्किरहेको याकको थियो गाँठे बस्नु पनि गाह्रो होला अन्त अञ्जलीको क्यामेराले हामीलाई निकाल्दैछ याकतुबले खायो है अब चाहिँ भात खायो अनि लगेको अनि म खानु आउँदै थियो त जाऊ न अनि नै मैले पुऱ्याएको भिडियो निस्क्यो नि अब जाँदा हुन्छ होला अनि खाएर देखाउने हो नि त गम गम त अघि खानुपर्ने अब त भुड्यो भात पनि छैन केही छैन मेरो फोन सलाद कति धेरै रहेछ त मेरो भाइरल हुन्छ कस्तो खालको छ हो भाडामा भात खायो होइन अब चाहिँ भाडामा भात खायो हेर पनि आयो अनि अघि खाएको बेलामा चाहिँ किन आउनु भएन लास लाग्यो नि त यो मुखबाङ हो नि त सबै तातो रहेछ नि कस्तो अनुभव हुँदैछ हामी स्वर्गमा पुगेको मिठो मिठो खानेकुराहरू साँच्चै नि मिठो अनि यहाँको मौसमको बारेमा अलिकति भनिदिनु न दिदीको नाम त के पो तपाईँको नाम त के पो अञ्जली ए अञ्जली तपाईँलाई मासु मानु लागेन मासुमा नुन बेसार सबै बेस्ट
बेस्ट सबै कुरा मलाई मन पर्यो यो केही मन परेन यो चाहिँ कस्तो कस्तो नि भन्ने नै छैन यो भन्छौ भने पुलाउ पनि मिठो अचार पनि मासुको पनि अलिकति अनि मासु चाहिँ त्यो होइन हौ दिदी अलिक यता छ मासु यो त छाला त मन पर्दैन कहाँ त्यस्तो त हुन्छ त अनि सबै कुरा तातो तातो मिठो खानु पाइयो अघि चाहिँ मैले अलिक कस्तो बिरामी हुँदै तर यो खोराकले अहिले चाहिँ एकदम ठिक तर हाम्रो पूजन दिदी चाहिँ आज अलिकति बिरामी जस्तो देख्यौँ त्यसको सर्यो नि त मलाई फेरि अब हामीले चाहिँ खाइसक्यौँ गाइज मेरो मुकबाङ भिडियो सक्यो ल प्लिज थ्याङ्क्स फर वाचिङ डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल एन्ड प्रेस द बेल आइकन प्लिज खाइराछ नि म अब चाहिँ हामी चाहिँ नाचेर यहाँ तल गएको लास्ट छ अँधेरीतिर चाहिँ उता जाँदैछौँ हामी पोखरीतिर मेरो फर्स्ट टाइम अन्त आएको तर कहीँ घुमिनौ नाच्यौँ अनि बस्यौँ फोटो खिच्यौँ खायौँ त्यति मात्रै गऱ्यौँ तर अहिले त रमाइलो हुँदैछ नि अघि त भुँडी दुखेर म त कस्तो भएको थिएँ खेलेर अनि उँधो गएको अब चाहिँ रात परिसक्यो रात पऱ्यो भन्दा पनि 1 2 3 बस्नु 15 मिनट बाँकी रहेछ पानी पनि हल्का आइरहेछ अन्तको मौसम चाहिँ अहिले चाहिँ पोखरीमै तप पानी काटी तप टर्पलाउने थोपाहरू श्री अन्तु रेखाको डान्स हेर्नु होला एकदम धेरै निस्किन चाहन्छु अञ्जलीको ब्लगमा राम्री प्रिन्सेसहरू यहाँ पोखरी हामीले चाहिँ राउन्ड लगाइरहेको छौँ सबैजना आफ्नो आफ्नो धुनमा फोटो खिच्ने प्लस घुम्ने उयो भइरहेको छ होइन उपरको यसैले खिचिरहनु भएको छ अन्त आउनु होला तर यो 50 चोटि आएर पनि नगाइने ठाउँ छ मेरो चाहिँ फर्दा आइसके तर पनि मलाई त अझै दिनका दिन यही बस्नु जस्तो लाग्दैछ असलीहरु त यता परतिर अन्तिममा एउटा बोयफ्रेन्ड भेटे त बोयफ्रेन्ड चाहियो अरे नराम्रो कसैले हेर्दैन अनि हामी चाहिँ आउनु होला अब चाहिँ के रे म त फर्स्ट टाइम हो अनि भर्खर यहाँ मात्रै घुम्नु आएको है म चाहिँ तिमी सेकेन्ड यहाँ मात्रै घुम्नु आउँदैछौँ उता 3 चोटि अरे तर अन्तु लेखेको ठाउँमा चाहिँ जानु नपाइने अन्तु डाँडा भएकोमा चाहिँ जानु नपाइने रहेछ हामी चाहिँ यहीँ लडबडिरहेको छौँ उमाथि चाहिँ मलाई चाहिँ उमाथि त्यो सिङ्गल ट्रीमा जानु मन लाग्थ्यो तर रात परिसक्यो अनि म सिङ्गल छु टापुमा जानु भनेर अब हिँडेको हामी चाहिँ यहाँ आइरहनु भएको रहेछ अरू चाहिँ गीत सिङ्गरहरू नमस्ते हामी त बोटिङ गएको पूजन कस्तो फिलिङ भइरहेको छ एकदम रमाइलो मजा भइरहेको छ अरू के भन स्वर्ग गएको हो होइन अनि अन्तुको पोखरी घुमाइ ए ओए कस्तो गाडी जस्तो लाग्यो नि झरेछ म हेरिन क्या सरी हुन्छ कस्तो भइरहेछ तपाईलाई चाहिँ एकदमै रमाइलो पनि एकदमै रमाइलो भइरहेछ विशेष गरी अब हाम्रो नेभीसँग यो अर्गनाइज गरेको हिसाबले अब हामी धेरै अब खुसी छौँ भनौँ न अब ऐतिहासिक पनि हो होइन हजुर अब धेरै बहिनीहरूसँग चिन्जान भयो मन्जुजीसँग त म त्यति अब पहिला चिन्जान थिएन चिन्जान त थियो हिसाबले हामी नजिकै भएको थिएनौँ कस्तो भइरहेको छ अञ्जली मलाई त रमाइलो भइरहेको छ के गरिरहेछौ अहिले तिमी म त बसिरहेको छु मस्त अनि 2 जना दाइहरूले चाहिँ चलाइरहनु भएको छ रेखा कस्तो फिल भइरहेको छ रमाइलो भइरहेछ ल यहाँ जुवारी हुँदैछ छ्यापा छ्यापी न मेरो खुट्टा कस्तो हल्झियो अब चाहिँ हामी फर्केको हामीलाई सबै उमाथि चाहिँ हामी उमाथितिर चाहिँ हामी गएनौँ हामीलाई चाहिँ सबैजनाले छोड्नु भयो
हामी अघि सरै मजाले घुमिसकिनौँ अनि अब चाहिँ फेरि पछि पनि आउने नेक्स्ट टाइम आउने होइन फर्स्ट टाइम सबै घुम्यो भने फेरि नेक्स्ट टाइम के घुम्नु एकदम राम्रो कटेजहरू चाहिँ चिसो ए हावा पो रहेछ म त मौसम भन्छु नि यहाँ चाहिँ सबैजना घुम्नु यहाँ पुग्नु लास्टमा छोडेको भनेर ऊ पर पुगेछु आयो यहीँनिर हामी त हराइ जानु थाल्यौँ अब हामी यहाँबाट गएको हामीलाई सबैले छोड्नु भयो आउँथ्यो होला नि पूजन पूजन र म यहाँ छु हामी अघि सुरुमा कन्या अन्तुको पाइला टेक्दा यहीँ थियौँ अहिले पनि यहीँ छौँ पूजन र म यता हातले बनाउँछु नि त म चाहिँ ढिलो भयो ए धन्न उयो रहेछ फर्स्ट टाइम हो नि त हो नि कस्तो कहिले कहिले नसा लाग्छ नि त नसा लागेर यहाँनिर कस्तो झिलिमिली अन्तमा त राति चाहिँ आउनु पर्ने रहेछ भन्ने कुरा मैले पत्ता पाएँ